सुरु गर्नु सन्तोष। देखिरहेछ दाइ? देखिरहेछ। फुल स्क्रिन गर न। Thank you for the Peva Academy and the Oren Space. My name is Santosh Shah and I'm the electrical and electronics engineering from the Kathmandu University and अहिले चाहिँ म हालखालीमा चाहिँ एसोसिएट हार्डवेयर इन्जिनियरको रूपमा चाहिँ ओरेन स्पेसमा काम गर्दै रहेको। आज चाहिँ हामी चाहिँ पिस्पाइसबाट चाहिँ कसरी चाहिँ बेसिक इलेक्ट्रोनिक्स कम्पोनेन्टहरू जस्तै डायोड ट्रान्जिस्टर अनि को चाहिँ एनालाइसिस कसरी गर्ने, अब त्यसको टेम्परेचरसँग भेरिएसन गर्दा कस्तो हुन्छ, त्यसको आउटपुट क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ भन्ने कुरोमा आज हामी पिस्पाइसबाट हेर्दैछौँ। र हामी पिस्पाइस सफ्टवेयरबाट चाहिँ आज हामी हेर्दाखेरि चाहिँ अब हेर्ने आज हामी टेबल अफ कन्टेन्टमा हेर्ने भनेको पिस्पाइस इन्ट्रोडक्सन दिने हो। हल्का कस्तो छ पिस्पाइसको सफ्टवेयरको बारेमा, किन हामीले युज गर्दैछौँ, कस्तो हो सफ्टवेयर भन्ने, अनि त्यसपछिबाट त्यसमा हामीले भेरिफाई चाहिँ ओम्स ल गर्ने, अनि त्यसपछि हामी डायोडको बारेमा पढ्ने, अनि त्यसपछि एउटा डायोडको क्यारेक्टरिस्टिक्स हेर्ने, इनपुट आउटपुट, अनि टेम्परेचर चेन्ज गर्दाखेरि कस्तो खाले आउँछ भन्ने हेर्ने, अनि ट्रान्जिस्टर हेर्ने, अनि ट्रान्जिस्टर एज अ स्विच, अनि हामी त्यस्तै गरी हामीले पिस्पाइस सफ्टवेयर भनेको चाहिँ पिस्पाइस इज अ कम्प्युटर प्रोग्राम हो जसमा चाहिँ हामीले सर्किट ड्र गरेर त्यो सर्किटको बिहेभियर एनालाइसिस गर्न सक्छौँ। अब यो प्रोग्राम भनेको हाम्रो जस्तै ल्याबमा चाहिँ ब्रेडबोर्ड बनाए जस्तै ब्रेडबोर्डमा गरे जस्तै नै सफ्टवेयर हो जसमा चाहिँ हामीले ब्रेडबोर्डमा चाहिँ अब हार्डवेयर जोड्छौँ भने नि यहाँ पनि त्यही हार्डवेयर नै जोड्ने हो, तर यहाँ चाहिँ के हुन्छ भने प्रोग्राम गरेर चाहिँ हामीले जोड्ने हो। अब जस्तै ब्रेडबोर्डमा हामीले जोडेर उहाँ गर्थ्यौँ भने यहाँ हामी चाहिँ अब सफ्टवेयरमा गर्ने। अब त्यस्तै गरी यसमा एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि ब्रेडबोर्डमा हामीले कति भोल्टेज दिँदाखेरि आइसी चल्ने हुन्थ्यो, अब करेन्ट कति हो भन्ने कुरा थाहा हुँदैन थियो। त्यस्तै गरी हामीले यहाँ चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ ब्रेडबोर्ड यहाँ चाहिँ हामीले अब पिस्पाइसमा सिमुलेसन गर्दाखेरि चाहिँ हामीलाई एउटा डर हुँदैन कि हाम्रो सर्किट चाहिँ जल्छ भन्ने कुरो, जति भोल्टेज हाल्दा पनि भयो, जति करेन्ट हाल्दा पनि भयो, हामीले बिहेभियर हेर्न सक्छौँ। जहाँ चाहिँ हामीले के गर्छौँ भने ल्याबमा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब भोल्टेज धेरै भयो भने आइसी कुनै जल्ने हुन्थ्यो, कुनै के हुने भने हुन्थ्यो। अब हामी पिस्पाइस भनेको चाहिँ के हो भन्ने कुरो हेर्दाखेरि चाहिँ पिस्पाइस भनेको चाहिँ एउटा कम्प्युटर प्रोग्राम सफ्टवेयर हो जसको स्ट्यान्ड फर चाहिँ के हुन्छ पर्सनल कम्प्युटर सिमुलेसन प्रोग्राम फर इन्टिग्रेटेड सर्किट सिन्थेसिस भनिन्छ। यसमा चाहिँ हामीले एउटा कम्प्युटर प्रोग्राम हो जसलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ एनालग सर्किटको चाहिँ मोडल प्रोग्राम कम्प्युटरबाट मोडल गर्ने अनि त्यसको बिहेभियर कस्तो छ भन्ने कुरो चाहिँ जान्ने चाहिँ सक्छौँ। अब हामीले पिस्पाइसलाई चाहिँ के सम्झिन सक्छौँ भन्दाखेरि चाहिँ सफ्टवेयर बेस्ड ब्रेडबोर्ड भनेर हामीले सम्झिन सक्छौँ र जहाँ चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि टेस्ट गर्न सक्छौँ र बनाउन सक्छौँ अनि हामीले गर्न सक्छौँ। अब यो पिस्पाइस सफ्टवेयर डाउनलोड गर्नको लागि चाहिँ मैले लिङ्क चाहिँ च्याटमा यो सेयर गरेको छु, त्यहाँबाट चाहिँ स्टुडेन्ट भर्सनको चाहिँ हामीले लिङ्क चाहिँ युज गरेर चाहिँ डाउनलोड गर्न सक्छौँ अनि त्यहाँबाट चाहिँ हामी सफ्टवेयर युज गर्ने। अब यसमा फाइदा भनेको चाहिँ हामीले जतिसुकै भए पनि हाम्रो सर्किट बन्द हुँदैन, हाम्रो सर्किट बिग्रिँदैन, हामीले बिहेभियर गर्न सक्छौँ। अब हामी के भन्न सक्छौँ भन्दाखेरि पिस्पाइसमा हामीले कुनै पनि सर्किट सिमुलेसन गर्नुभन्दा अगाडि चाहिँ हामीलाई सर्किटको जानकारी चाहिँ राख्नुपर्छ। जस्तै हामीले सर्किटमा के युज गर्ने र त्यसको बारेमा चाहिँ जान्नुपर्छ। जस्तै हामी हेर्नुमा बिफोर युजिङ द पिस्पाइस वान मस्ट नो अबाउट भनेको चाहिँ अब जस्तै हामीले कुनै पनि सर्किटको एनालाइसिस गर्नुभन्दा अगाडि त्यसको बारेमा जान्नु पर्यो। बिहेभियर अफ द एनालग कम्पोनेन्ट, जस्तै एनालग कम्पोनेन्टहरू छ हामीसँग, जस्तै रेसिस्टर भयो, क्यापासिटर भयो, इन्डक्टर छ, डायोड छ, ट्रान्जिस्टर छ, हो यिनीहरू युज गर्नुभन्दा अगाडि चाहिँ हामीलाई यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ हामीलाई ओम्स ल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स सर्किट डिजाइन गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ओम्स ल भन्ने कुरो चाहिँ जान्नुपर्छ, जुन चाहिँ हामीले V/IR भन्छौँ, भोल्टेज इज करेन्ट इन्टु रेसिस्टेन्स भन्छौँ, जो चाहिँ हामीले एकदम महत्त्वपूर्ण हुन्छ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ किर्चअफ्स एन्ड करेन्ट लुप एनालाइसिस भनिन्छ। त्यसमा चाहिँ हामीले नोड करेन्ट र लुप एनालाइसिसको कुरो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरी हामीले सिरिज एन्ड प्यारलल नेटवर्क्सहरूको बारेमा पनि जान्नुपर्छ। सिरिज भोल्टेज ड्रप कति छ, ब्रान्चमा कति करेन्ट छ भन्ने कुरोको हामीले चाहिँ एनालाइसिस अगाडि नै गर्न चाहिँ एकदम जरुरी हुन्छ। अब हामीलाई यति भइसकेपछि अब हामीले यो सफ्टवेयरमा चाहिँ कस्तो कस्तो खाले एनालाइसिस गर्न सक्छौँ भन्ने कुरोमा हेर्न जाँदाखेरि एउटा फर्स्ट एनालाइसिस छ डिसी स्विप,
एन्ड डिसी क्याल्कुलेसन भन्छौँ। यसमा चाहिँ हामीले डिसी करेन्टलाई चाहिँ अब डिसी करेन्ट डिसी भोल्टेजलाई भेरी गरेर त्यो सर्किटको डिसी एनालाइसिस गर्न सक्छौँ। अर्को भनेको 22 पोइन्ट डिटेल, जसमा चाहिँ हामीलाई 22 पोइन्ट डिटेल भनेको चाहिँ कुनै पनि सर्किट कति भोल्टेज दिँदाखेरि चाहिँ अपरेट हुन्छ, त्यसको कति 22 पोइन्ट हो, कति करेन्ट चाहिन्छ त्यसलाई सर्किट रन हुनको लागि भन्ने कुरो चाहियो भने चाहिँ हामी त्यतिखेर 22 पोइन्ट डिटेल्सहरूको एनालाइसिस गर्छौँ। त्यस्तै गरी हामी अर्को भनेको एसी स्विप भनिन्छ, जसमा चाहिँ हामीले एसी स्विप स्मल सिग्नल एसी सोर्स युज गरेर चाहिँ एसी एनालाइसिस गर्छौँ, जसमा चाहिँ हामीले पर्फर्मेन्स इभ्यालुएट गर्ने हो, त्यस्तै अरू गर्नेछौँ। अर्को भनेको ट्रान्जिएन्ट एन्ड द फुरियर भनिन्छ, जसमा चाहिँ हामीलाई कुनै पनि सर्किटको टाइम एनालाइसिस वा टाइम भ्यारिङ गरेर त्यसको एनालाइसिस कस्तो छ भन्ने कुरो गर्नु छ भने चाहिँ हामी त्यतिखेर चाहिँ के गर्छौँ भन्दाखेरि ट्रान्जिएन्ट एन्ड द फुरियर एनालाइसिस गर्छौँ। अब हामी यति सफ्टवेयरको बारेमा जानिसकेपछि हामीले सफ्टवेयर डाउनलोड गर्नको लागि हामीसँग लिङ्क छ, त्यो लिङ्कमा जाने हुन्छ। त्यो लिङ्क गइसकेपछि हामी अब सफ्टवेयरतिर जाऊँ। सफ्टवेयर खोल्दाखेरि हामीले एउटा यस्तो सफ्टवेयर पाउँछौँ, जसमा नयाँ गरौँ। अब हामीले सफ्टवेयर चाहिँ देखिरहेको छौँ है हामीले सफ्टवेयर। हेलो, छैन छैन देखेको छैन। एकैछिन है। अब देखियो होला है। अब यो सफ्टवेयरमा भनेको कुरो भनेको अरू सफ्टवेयर जस्तै नै हो, त्यसमा अरू सफ्टवेयर भन्दा यसमा अलिकति फरक भनेको चाहिँ केही अब पार्ट्सहरू हुन्छ, जसमा यसमा हामीले फाइलहरू हेर्छौँ, मेन्यु हेर्छौँ, माथिपट्टि फाइल एडिट ड्र छ, नेभिगेट छ, भ्यू छ, अप्सनहरू छ, एनालाइसिसहरू छन्, जसमा हामीले इलेक्ट्रिकल रुल्सहरू चेक गर्न सक्छौँ। अब सिमुलेसनहरू लाइब्रेरीहरू एड गर्नु छ, यहाँ जाने प्याकेजहरू छ भने त्यस्तो गर्ने। त्यस्तै गरी अब हामीलाई यसभित्र जाऊँ, त्यसभित्र जाँदाखेरि चाहिँ हामीले यो पोइन्ट गरेर हामीले कुनै पनि सर्किटलाई जुम गर्नु छ भने भित्र जुम गर्न सक्छौँ, यो जुम इन गरेर। जस्तै जुम आउट गर्नु, जुम कुनै पनि एउटा फिक्स एरियामा जुम गर्नु छ भने यो युज गरेर जुम गर्न सकिन्छ। अनि त्यसपछि एउटा फिट पेजभित्र चाहिँ एउटा पुरै जुम गर्नु छ भने हामी युज गर्छौँ। अब हामीलाई कुनै पनि कनेक्सन गर्नु छ दुईटा कम्पोनेन्ट बिचमा भनेपछि ड्र वायर गर्ने हो। अनि त्यसपछिबाट हामीलाई कुनै पनि ब्लक ड्र गर्नु छ भने चाहिँ हामीले ब्लक डायग्राम ड्र गर्नु छ भने हामी युज गर्छौँ। अब यो भनेको चाहिँ मेन चाहिएको भनेको यसमा चाहिँ यो हो, जसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ गेट पार्ट भन्छौँ। अब यसमा चाहिँ हामीलाई कुनै पनि डिभाइस इन्टिग्रेट गर्नु छ, जस्तै हामीलाई कुनै पनि डिभाइस चाहियो भने यसमा गर्छौँ। अरू सफ्टवेयर भन्दा यसमा के फरक हुन्छ भन्दाखेरि यसमा आफ्नै स्टाइल छ लेख्ने। जस्तै हामीलाई रेसिस्टर चाहियो भने आर मात्र थिच्छौँ, आर थिच्ने बित्तिकै हामीले आर थिचेर प्लेस गर्ने बित्तिकै के गर्छौँ भन्दाखेरि हामीसँग रेसिस्टर पाइन्छ। त्यस्तै गरी अरू हामीलाई अब जस्तै हामीले रेसिस्टर चाहियो आर थिच्यौँ, अब हामीलाई भोल्टेज सोर्स चाहियो भने हामी भी थिच्छौँ, भोल्टेज सोर्स आउँछ। भी भनेको भिएसी भनेको भोल्टेज एसी सोर्स हो हामीसँग, भिडिसी भनेको भोल्टेज डिसी सोर्स भयो, हामी डिसी सोर्स गर्छौँ र भोल्टेज गर्दा हामी भोल्टेज सोर्स गर्छौँ। त्यस्तै हामीलाई केही अब ग्राउन्ड चाहियो भने हामी के गर्छौँ भन्दा अर्थ भन्छौँ, ई अर्थ भन्छौँ। अब हामीलाई ई जिडी गर्दाखेरि हाम्रो ग्राउन्ड आउँछ, अनि यसमा प्लेस गऱ्यौँ भने हामीलाई ग्राउन्ड आउँछ। अब हामीसँग के छ भन्दाखेरि यो पार्ट पनि भयो। अब यसलाई हामी क्लोज गर्दा जस्तै यो पार्टमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि अहिले भर्खर युज गरेको केही डिभाइसहरू छ भने त्यो चाहिँ यो पार्टमा आउँछ। अहिले भर्खर हामीले युज गरेको केही डिभाइसहरू जस्तै इएनजिडी भयो, ग्राउन्ड गरेको थियौँ हामीले, त्यस्तै आर गरेको थियौँ भने यसमा आउने भयो है। अब हामीलाई कुनै पनि सफ्टवेयरको एनालाइसिस गर्नु छ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिला सेटअप एनालाइसिसमा जानुपर्छ। त्यो सेटअप एनालाइसिसभित्र चाहिँ हामीले अब एसी स्विप भनिन्छ, जसमा चाहिँ अब एसी एनालाइसिस गर्नु छ भने हामीले एसी स्विप गर्न लोड। आज चाहिँ हामी डिसी स्विप गर्छौँ, जसमा चाहिँ हामी डिसी भोल्टेजलाई चाहिँ भ्यारिङ गरेर चाहिँ सर्किटको एनालाइसिस गर्ने हो भन्दाखेरि चाहिँ हामी डिसी स्विप गर्छौँ। जस्तै प्यारामेट्रिक एनालाइसिसहरू हेर्छौँ, सेन्सिटिभ एनालाइसिसहरू हुन्छ, टेम्परेचर पनि आज हेर्छौँ, र ट्रान्सफर फङ्सन एनालाइसिस गर्नु छ भने हामीले ट्रान्सफर फङ्सनमा क्लिक गर्ने हो। र ट्रान्जिएन्ट एनालाइसिस टाइम भ्यारिङ एनालाइसिस गर्नु छ भने चाहिँ हामी ट्रान्जिएन्ट एनालाइसिस गर्छौँ। अहिले एकछिनमा हामी हेर्छौँ। त्यसपछि हामीले यो एनालाइसिस सेटअप गरिसकेपछि अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि सिमुलेट पार्टमा जान्छौँ। यो गरेपछि हामीले सिमुलेट हुन्छ। अब अर्को हामीलाई चाहिएको चाहिँ भनेको चाहिँ के चाहिएको र सिमुलेसनमा आउटपुट भन्दाखेरि चाहिँ कि हामीलाई चाहिएको हुन्छ भोल्टेज कि करेन्ट चाहिएको हुन्छ। भोल्टेज चाहिएको छ भने हामीले यो भोल्टेज प्रोब युज गर्छौँ। अब करेन्ट चाहिएको छ भने हामी चाहिँ के अरे करेन्ट प्रोब युज गरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि ड्र गर्छौँ। जस्ट अब हामी मानिलिउँ हामीसँग अब आज चाहिँ हामी अब पहिला सुरुमा चाहिँ यो सफ्टवेयरबाट चाहिँ कसरी चाहिँ
ओम्स ललाई भेरिफाई गर्छौँ। ओम्स ल भन्ने बित्तिकै हामी V = IR भन्छौँ। त्यो चाहिँ आज यसलाई भेरिफाई गरौँ। जसमा चाहिँ हामी अब ड्र गर्नु छ भने हामीले के गर्ने भन्दाखेरि एउटा पोइन्टमा राख्नेलाई अब ड्र गर्नु छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि ड्र वायर लिने। लिइसकेपछि यो पोइन्टबाट राखेर अनि हामी के गर्छौँ कनेक्सन गर्ने। अनि यहाँबाट फेरि कनेक्सन लिएर चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ ग्राउन्डमा अनि यहाँबाट चाहिँ फेरि गरेर कनेक्सन। अनि चाहिँ हामीले एउटा ओम्स लको लागि एउटा के गर्यौँ भन्दाखेरि सर्किट डिजाइन गर्यौँ जसमा हामीसँग भोल्टेज सोर्स छ एउटा र एउटा रेसिस्टर छ 1K को। अब यति भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसको के चाहियो हामीलाई करेन्ट चाहिएको भने चाहिँ करेन्ट एनालाइसिस गर्नको लागि हामीलाई करेन्ट चाहिएको भने हामी यो तारमा करेन्ट प्रोब हाल्न सकिँदैन। कुनै पनि अब के भन्छ भने करेन्ट मार्कर मस्ट बी द प्लेस इन द टर्मिनल भनिन्छ। अब कुनै पनि करेन्ट वा भोल्टेज नाप्नु छ भने चाहिँ यो रेसिस्टरको टर्मिनलमा वा कुनै पनि डिभाइसको टर्मिनलमा चाहिँ युज गर्नुपर्छ। हामीले मानिलियो यो टर्मिनलमा छ भने चाहिँ हामी युज गर्न सक्ने भयौँ। नभए अरू टर्मिनलमा वायरमा चाहिँ हामी करेन्ट नाप्न चाहिँ युज गर्न मिल्दैन। यति गरिसकेपछि अब हामी के गरौँ भन्दाखेरि सेटअप एनालाइसिस छ। सेट एनालाइसिसमा आज हामी डीसी स्विप गर्ने छौँ भने डीसीमा इनेबल गरौँ र डीसी भित्र जाउँ। गरिसकेपछि यहाँ भित्र डिफरेन्स छ। के एनालाइसिस गर्ने भन्दाखेरि भोल्टेज सोर्सलाई गर्ने कि अब हामीसँग टेम्परेचर छ, करेन्ट सोर्स गर्ने कि मोडल प्यारामिटर गर्ने कि भन्ने कुरा छ। अब त्यसपछि यसलाई स्विप गर्दाखेरि भोल्टेज सोर्सलाई चाहिँ कसरी लिनियरली गर्ने कि अक्टेभमा जाने कि डिकेड गर्ने भ्यालु भन्ने कुरा हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ हामी के गरौँ भन्दाखेरि चाहिँ अब यो सोर्सलाई हामी डीसी स्विप गर्दैछौँ भने यो सोर्सको नाम के छ भन्दाखेरि V1 छ। भनेपछि हामीले V1 सोर्सलाई चाहिँ डीसी स्विप गर्दैछौँ भनेपछि यो नेममा चाहिँ हामी V1 भनेर लेख्छौँ। V1 भयो। त्यसपछिबाट हामी स्टार्ट भ्यालु चाहिँ कतिबाट गर्ने भन्दाखेरि चाहिँ हामीलाई एनालाइसिस गर्नु छ भने 0 देखि एनालाइसिस गरौँ भने चाहिँ 5 भोल्ट लेख्ने। यसमा 0.1 ले चाहिँ इन्क्रिमेन्ट गरिरहेको छौँ भोल्टेजको। 0 देखि 0.1 0.2 0.3 गर्दै गर्दै 5 भोल्टसम्म चाहिँ हामीले गर्छौँ र यसलाई के गर्ने भन्दाखेरि ओके गर्ने। गरिसकेपछि यसलाई हामी क्लोज गरौँ। अब गरिसकेपछि हामीले सेटअप एनालाइसिस गरिसकेपछि यसलाई के गर्नुपर्छ हामीले सिमुलेट गर्नुपर्छ। सिमुलेट गर्नुभन्दा अगाडि हामी यसलाई के गरौँ सेभ गरौँ। सेभ गरिसकेपछि यसलाई हामी के लेख्यौँ ओम भनेर ओम ल भनेर हामीले के गर्यौँ एउटा गरौँ है। त्यो गरिसकेपछि अब हामी यसलाई के गर्यौँ भन्दाखेरि सिमुलेट एनालाइसिस गरौँ। एकैछिन है। अब हामीसँग यति गरिसकेपछि हामीले सेटअप गरिसकेका थियौँ डीसी पोइन्ट भनेर। हामीसँग के छ भन्दाखेरि V2 भन्ने छ र 0 देखि 0.2 सम्म गयौँ है। गएपछि चाहिँ यसलाई क्लोज गरौँ। गरिसकेपछि अब हामी एकैछिन है। गइसकेपछि अब हामी एनालाइसिसमा जाउँ। अब एनालाइसिस गरिसकेपछि हामीले के गर्यौँ भन्दाखेरि सिमुलेट गर्यौँ। सिमुलेट गर्दाखेरि चाहिँ हाम्रो के आयो भन्दाखेरि एउटा ग्राफ आउँछ। जुन ग्राफले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ एक्स एक्सिसमा चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ भोल्टेज छ र वाइ एक्सिसमा चाहिँ हामीले करेन्ट नापिरहेका छौँ। अब हामीले जति त्यहाँ के गरेको थियौँ भन्दाखेरि 0 देखि 5 भोल्टसम्म चाहिँ हामीले सोर्स भोल्टलाई चाहिँ भोल्टेज सोर्सलाई चाहिँ हामीले भ्याराइङ गरेको थियौँ। अनि त्यसको आधारमा चाहिँ हामीले करेन्ट हेरिरहेका थियौँ। भनेपछि अब हेरौँ हामीले भोल्टेज बढाउँदै जाँदाखेरि हाम्रो के छ भन्दाखेरि करेन्ट बढ्दै गइरहेछ। हामीलाई के थाहा छ V = IR। यदि हामीले कन्स्ट्यान्ट रेसिस्टेन्स राख्यौँ भने चाहिँ हामीले के भनिन्छ भन्दाखेरि भोल्टेज जति बढाउँदै गयो त्यति करेन्ट बढ्नु पर्यो। भनेपछि हाम्रो यहाँबाट चाहिँ के थाहा पाइन्छ भन्दाखेरि चाहिँ भोल्टेज सँगसँगै चाहिँ के हुन्छ करेन्ट पनि बढिरहेको छ भनेर चाहिँ यसरी हामीले चाहिँ ओम्स ल चाहिँ भेरिफाई गर्छौँ। यो सफ्टवेयरबाट यसरी हामीले एनालाइसिस गर्न सक्छौँ। अब हामीले एनालाइसिस गरिसकेपछि अब अर्को भनेको चाहिँ यसबाट चाहिँ हामीले यसलाई बन्द गरौँ र अर्को यो गर्नको लागि चाहिँ हामी अब
डायटको बारेमा हेर्छौँ। डायटको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ VI कर्भ भन्ने कुरो हेर्छौँ र त्यसलाई टेम्परेचरसँग भेरी गर्दाखेरि के आउँछ भन्ने कुरोमा हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ अब हामी के गरौँ भन्दाखेरि चाहिँ यसमा अघि हामीले ग्राफ देखिन्छ। अब हामीले त्यो ग्राफ गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हामीसँग y एक्सिसमा चाहिँ करेन्ट नापिराखेको छौँ र x एक्सिसमा चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ भोल्टेज छ है। भोल्टेजसँग चाहिँ हामीले जति भोल्टेज बढाउँदै गयौँ एउटा फिक्स रेसिस्टेन्स राख्दाखेरि चाहिँ हाम्रो के हुनु पर्यो करेन्ट पनि बढ्नु पर्यो। यहाँ हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि 0 देखि 0.5 भोल्टेज 5 भोल्टसम्म हामीले बढाउँदाखेरि करेन्ट हाम्रो के छ लिनियरली नै बढिरहेको देखिन्छ। यसरी नै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ओम्स ललाई चाहिँ भेरिफाई गर्न सक्छौँ। अब हामी ओम्स ल भेरिफाई सकेपछि अब हामी डायटमा जाने। डायटमा सिमुलेसन गर्नुभन्दा अगाडि चाहिँ हामी डायटको बारेमा केही हेरौँ। डायट कस्तो छ, के गरिन्छ भन्ने कुरो हेरौँ। अब डायट हेर्नलाई हामी ग्राफ यतातिर जाउँ। अब हेर्नु है, हामी अब डायट भनेको चाहिँ के भन्दाखेरि पिएन जङ्सन डायट छ हामीसँग। पिएन जङ्सन डायट हो जसलाई चाहिँ पी टाइप सेमिकन्डक्टर र एन टाइप सेमिकन्डक्टर दुईटा मिलेर चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ पिएन जङ्सन डायट बनेको हुन्छ। अब पी टाइप सेमिकन्डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेजोरिटी चार्ज क्यारियर भनेको चाहिँ होल हुन्छ र एन टाइप सेमिकन्डक्टरमा मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोन हुन्छ र माइनोरिटी चार्ज क्यारियर चाहिँ पी टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन हुन्छ, होल हुन्छ। अब मानिलिउँ हामी दुईटा पी टाइप र एन टाइप सेमिकन्डक्टर चाहिँ के भयो भन्दाखेरि जोडियो वा जोडियो कनेक्सन भएर चाहिँ एउटा जङ्सन बनायो भने के हुन्छ भन्दाखेरि चाहिँ जङ्सन बनायो। जङ्सन बनाइसकेपछि अब के हुन्छ भन्दाखेरि जङ्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो माइनोरिटी चार्ज क्यारियरहरू चाहिँ के हुन्छ एक आपसमा छेउछाउमा आउँछन्। आइसकेपछि अब त्यहाँ के हुन्छ भन्दाखेरि एउटा डिफ्लेक्सन लेयर क्रिएट गर्छ। जङ्सनको दुई साइडमा क्यारियर डिफ्युजन हुन्छ र त्यसबाट के हुन्छ भने लेयर फर्मेसन हुन्छ जसलाई हामीले के भन्छौँ भन्दाखेरि डिफ्लेक्सन लेयर भन्छौँ। र यसमा डिफ्लेक्सन लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि माइनोरिटी चार्ज क्यारियर मात्र हुन्छ जसमा चाहिँ मेजोरिटी चार्ज क्यारियर चाहिँ हुँदैन। मेजोरिटी चार्ज क्यारियर यसमा हुँदैन। अब हामीले के थाहा हुन्छ भन्दाखेरि चाहिँ एनोड टर्मिनल भनेको चाहिँ पी टाइप सेमिकन्डक्टरको टर्मिनलमा जोडिएको छ भने त्यसलाई एनोड टर्मिनल भनिन्छ भने एन टाइप सेमिकन्डक्टरको टर्मिनलमा चाहिँ केही टर्मिनल जोडिएको छ भने त्यसलाई चाहिँ क्याथोड भनिन्छ। र यो सिम्बल भनेको चाहिँ हामीले चाहिँ कुनै पनि सर्किट ड्र गर्नु छ भने त्यो सर्किटमा चाहिँ यो टाइपले युज गरिन्छ। हामीले यो सिम्बल चाहिँ युज गरेर सर्किट ड्र गर्ने गरिन्छौँ। अब हामी जब कम्पेयर यो डायोडलाई चाहिँ रेसिस्टरसँग कम्पेयर गऱ्यौँ भने चाहिँ के हुन्छ, रेसिस्टरको सिम्बल रेसिस्टर भनेको चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि एउटा करेन्ट अपोजिङ रेसिस्टर करेन्ट अपोज गर्ने एउटा डिभाइस हो। त्यस्तै गरी यो हुन्छ। अब यसको सिम्बल हेर्ने भने सिम्बलमै सुरुमा फरक छ र करेन्ट के हुन्छ भन्दाखेरि रेसिस्टरमा त करेन्ट के हुन्छ बाइडिरेक्सनल हुन्छ। जतापट्टि राख्नु तपाईँ जसरी पनि करेन्ट रेसिस्टर जोड्नु करेन्ट के हुन्छ भन्दाखेरि दुईतिर फ्लो हुन्छ। तर डायोडमा के हुन्छ भन्दाखेरि चाहिँ डायोडको फरवर्ड बायसमा मात्रै करेन्ट फ्लो हुन्छ र रिभर्स बायसमा करेन्ट फ्लो हुँदैन। यसै गरी ग्राफ हेर्ने हो भने रेसिस्टरको ग्राफ हेर्ने भने के छ भन्दाखेरि चाहिँ एउटा लिनियर ग्राफ छ करेन्ट र भोल्टेजको। भनेपछि हामीसँग डायोडमा भएको ग्राफ हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ नन लिनियर छ। एउटा थ्रेसोल्ड भोल्टेजसम्म नपुगेन्जेलसम्म चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लिनियरली इक्वल टु दी करेन्ट चाहिँ के हुन्छ 0 हुन्छ। जब हाम्रो नी भोल्टेज भनिन्छ वा हामीले जर्मेनियमको लागि यो 0.3 छ र के अरे यसको सिलिकनको लागि 0.7 भोल्टेज छ नी भोल्टेज। त्यो कटेपछि मात्रै के हुन्छ भन्दाखेरि हाम्रो करेन्ट चाहिँ बढ्दै जाने हुन्छ। अब हामीले बाइसिङ अफ डायोडलाई चाहिँ कसरी चाहिँ कनेक्सन गर्ने सर्किटमा भन्ने कुरो चाहिँ आउँछ। त्यसलाई चाहिँ बाइसिङ अफ डायोड भनिन्छ। अब हेरौँ बाइसिङ अफ डायोड गर्नलाई हामी दुई तरिका छ। एउटा फरवर्ड बाइसिङ भनिन्छ बाइस भनिन्छ र अर्को भनेको रिभर्स बाइस भनिन्छ। अब हामीले फरवर्ड बाइस गर्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एनोड टर्मिनलमा चाहिँ एनोड टर्मिनलमा चाहिँ हामीले ब्याट्रीको पोजिटिभ टर्मिनललाई कनेक्सन गऱ्यौँ भने एनोड टर्मिनलमा ब्याट्रीको पोजिटिभ टर्मिनललाई जोड्यौँ भनेर र क्याथोड टर्मिनलमा चाहिँ ब्याट्रीको नेगेटिभ टर्मिनललाई कनेक्सन गऱ्यौँ भने त्यसलाई हामी फरवर्ड बायस भन्छौँ। जसरी यसरी गर्न सक्छौँ।
अब हामीले फरवर्ड बाइस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ टर्मिनलमा भएको पोजिटिभ टर्मिनलले गर्दाखेरि एनोडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफ्लेक्ट हुन्छ। पी टाइप मेटेरियलमा भएको होल चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्ट हुन्छ र जङ्सनतिर जान्छ। जङ्सनतिर जान्छ गर्छ र नेगेटिभ टर्मिनल अफ भोल्टेजले गर्दाखेरि चाहिँ के हुन्छ भने क्याथोडमा भएको इलेक्ट्रोन चाहिँ पी जङ्सन रिफ्लेक्ट भएर चाहिँ के हुन्छ भन्दाखेरि जङ्सन लेयरतिर जान्छ र एउटा यस्तो पोइन्ट आउँछ कि जब चाहिँ मेजोरिटी चार्ज क्यारियरहरू पी टाइपको र एन टाइपको मेजोरिटी चार्ज क्यारियरहरू चाहिँ के हुन्छ भन्दाखेरि क्रस ओभर हुन्छ। त्यतिखेर चाहिँ अब के हुन्छ भन्दाखेरि करेन्ट फ्लो हुन थाल्छ। कसरी हुन्छ भन्दाखेरि नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलबाट जान्छ, क्याथोडबाट एनोड हुँदै घरि करेन्ट फ्लो हुन्छ। त्यस्तै गरी हामीले रिभर्स बायसमा चाहिँ के गर्छौँ भन्दाखेरि झ्याक्कै अपोजिट गर्छौँ। पोजिटिभ टर्मिनल हामी क्याथोडमा जोड्ने गर्छौँ र नेगेटिभ टर्मिनल चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब हामी नेगेटिभ टर्मिनल चाहिँ एनोडमा जोड्छौँ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ टर्मिनलको ले गर्दाखेरि चाहिँ एट्र्याक्ट गर्ने हुन्छ क्याथोडको मेजोरिटी चार्ज क्यारियर र डिफ्लेक्सन लेयरतिरबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिफ्लेक्सन लेयरबाट मेजोरिटी चार्ज क्यारियर चाहिँ के हुन्छ भन्दाखेरि एट्र्याक्सन हुन्छ ब्याट्रीतिर र यतापट्टिको एनोडतिरको भयो भने होल्सहरू के हुन्छ एट्र्याक्ट हुन्छ नेगेटिभतिर। त्यसले गर्दा डिफ्लेक्सन लेयर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फरवर्ड बायस भन्दा चाहिँ अलिकति धेरै वाइड हुन्छ। वाइड हुन्छ, फोटोबाट पनि हेर्न सकिन्छ र यसमा नियरली इक्वल टु यसमा चाहिँ हामी करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि एकदम जिरो हुन्छ र करेन्ट अलमोस्ट नै जिरो भन्छौँ र करेन्ट नै पास हुँदैन। यसमा चाहिँ हामीसँग के हुन्छ भन्दाखेरि फरवर्ड बायसमा चाहिँ करेन्ट चाहिँ के हुन्छ पास हुन्छ। अब हामीले भिआई क्यारेक्टरिस्टिक्स ग्राफ हेर्ने हो भने डायोडको के देखिन्छ भन्दाखेरि चाहिँ एउटा भोल्टेज चाहिँ हामीले भोल्टेज ग्राफ गरिरहेको छ भिआई भने चाहिँ एक्स एक्सिसमा हामीसँग भोल्टेज छ र वाइ एक्सिसमा हामीसँग इमेज करेन्ट छ भनेपछि एउटा डायोड चाहिँ जब जर्मेनियम डायोड छ भने 0.3 भोल्ट नभइकन त्यो चाहिँ अगाडिपट्टि चार्ज फरवर्ड बायसमा हुँदैन, ओपन सर्किट नै हुन्छ र सर्ट सर्किट हुँदा 0.3 भोल्ट चाहिँ चाहिन्छ त्यसको भोल्टेज नि हुनलाई र डिफ्लेक्सन लेयर चाहिँ त्यसले ब्रेक गर्छ जब 0.3 भोल्ट पाएपछि र अनि त्यसपछि हेर्ने हो भने हामीले के हुन्छ भन्दाखेरि करेन्ट चाहिँ वात्तै बढ्दै गरेको देखिन्छ। त्यस्तै गरी रिभर्स हामीले क्वाड्रेन्ट 3 मा हेर्ने हो भने चाहिँ रिभर्स ब्रेकडाउन भोल्टेज भनिन्छ वा हामीले यसलाई रिभर्स अपरेटिङ रिजन पनि भनिन्छ, जसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ भोल्टेज चाहिँ लगभग एकदम कम छ, बढाउँदै जाने यसको फरवर्ड बायसको भन्दा, तर करेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदम लो हुन्छ भन्नाले जिरो नियरली इक्वल टु जिरो हुन्छ र एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ कि करेन्ट नेगेटिभ करेन्ट आउँदा आउँदै डिफ्लेक्सन लेयर चाहिँ के हुन्छ भन्दा ब्रेक गरिदिन्छ र जब चाहिँ के हुन्छ भने वात्तै फेरि करेन्ट चाहिँ बढ्दै जान्छ त्यो पोइन्टपट्टि गएपछि। अब हामीले के थाहा पाउँछौँ भन्दाखेरि फरवर्ड बायस र रिभर्स बायसमा चाहिँ फरवर्ड बायसमा चाहिँ हामीले 0.7 वा सिलिकनको लागि र 0.3 जर्मेनियमको लागि दिने बित्तिकै फरवर्ड कट्ने बित्तिकै करेन्ट बढ्न थाल्छ भने यता नेगेटिभ रिभर्स बायसमा गर्नु पर्यो भने चाहिँ भोल्टेजको भ्यालु चाहिँ एकदम बढाउनुपर्छ। जिरो जस्तै अब यतापट्टि हामीले 0.8 दिउँ भने हाम्रो करेन्ट बढ्न थाल्छ भने यतापट्टि 0.8 बाट बढ्न थाल्दैन कि 20 30 भोल्टसम्म चाहिँ हामीले दिनुपर्छ। अब हामी जाउँ अब पी स्पाइसमा जाउँ कसरी चाहिँ यसको हामीले अघि यो गरेको ग्राफहरू हेरौँ कसरी चल्छ भन्ने कुरो हामीले अब भेरिफाई गरौँ पी स्पाइसमा जाउँ। अब पिस बाइस स्केमेटिकमा हामी जाउँ र यहाँ गएर चाहिँ हामी अब के गरौँ भन्दाखेरि एउटा डायोड क्यारेक्टरिस्टिक्स हेर्नको लागि हामी सर्किट ड्र गरौँ, जसमा हामी चाहिँ गेट पार्ट भन्ने यो छ त्यसबाट हामी पार्ट गर्छौँ। अब हामीलाई चाहिएको डायोड हो भनेपछि हामी के गर्छौँ डायोडको क्यु गर्छौँ। क्यु N22 भन्ने डायोडको एउटा के भन्दाखेरि यसको भ्यालु हो जहाँ हामी प्लेस गरिसकेपछि हामी त्यो होइन भन्दा डी 1 and 40 भनेर आउँछ र प्लेस गर्दाखेरि हामी डिसी भनेको डिसी सोर्स हुन्छ, एसी गऱ्यौँ भने हामी एसी सोर्स आउँछ र एउटा भोल्टेज सोर्स हामीले हाल्यौँ। भोल्टेज सोर्स चाहिन्छ हामीलाई ग्राउन्ड चाहियो भनेपछि ई चाहियो, अर्थ ग्राउन्ड भनेपछि हामी इएनजी गर्छौँ र ग्राउन्ड
प्लेस डाइरेक्सन आउँछ सर्किटमा ड्र गर्न र यसलाई हामीले चेन्ज यो रोटेसन गर्न भने कन्ट्रोल आर थिचेर हामीले यसलाई रोटेट गर्न सक्छौँ। अब हामी यसलाई ड्र कनेक्सन गरौँ। कनेक्सन गर्नको लागि हामी ड्र वायर लिन्छौँ एउटा, अनि ड्र वायरबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि कनेक्सन गर्छौँ। ठ्याक्कै टर्मिनल गरे कनेक्सन हुन्छ। त्यसपछि बाट यसमा कनेक्सन गर्ने, ठ्याक्कै टर्मिनल टु टर्मिनल जोइन गर्दै जाने, अनि यहाँबाट हामी टर्मिनल भने चाहिँ हामीले अब क्यारेक्टरिस्टिक्स हेर्नको लागि एउटा सर्किट ड्र गर्यौँ। अब हामी जुन टु फिट गरौँ गर्दाखेरि ठुलो आयो। अब हामीलाई क्यारेक्टरिस्टिक्स गर्नको लागि हामी सबभन्दा सुरुमा यसलाई सेभ गरौँ। यसलाई स्केमेटिक 1 भनेर डिसी यसलाई हामी डायोड भनेर सेभ गरौँ र हामी के गरौँ भन्दाखेरि अब सेटअप एनालाइसिस गरौँ। सेटअप एनालाइसिस गर्नलाई हामीले यसको डिसी एनालाइसिस स्विप गर्दैछौँ, डिसी एनालाइसिस गर्दैछौँ भनेपछि हामी डिसी एनालाइसिस स्विपलाई चाहिँ त्यसको नाम छ भनेपछि यहाँ बेला हामी के गरौँ भन्दाखेरि V1 भनेर नाम दिउँ। अब हामीसँग कति भ्यालुदेखि चेक गर्ने भन्दाखेरि 0 भोल्टेजदेखि लिएर हामी 2 भोल्टसम्मको लागि चाहिँ यसलाई के गरौँ भन्दाखेरि चेक गरौँ भने चाहिँ हामी 2 भोल्ट लेख्यौँ। अब यसको इन्क्रिमेन्ट कति दिने भन्दाखेरि 0.01 दिने, आफ्नो जति दिँदा पनि भयो 0.1 दिएर इन्क्रिमेन्ट गर्ने र यसलाई ओके गरौँ। अब हामी के गरौँ यसलाई क्लोज गरौँ। गरिसकेपछि एकचोटि फेरि सेभ गरौँ अनि हामी के गरौँ भन्दाखेरि अब कुन पोइन्टमा चाहिँ हामीलाई करेन्ट चेक गर्नु छ भनेपछि अब यसमा हामीलाई चाहिएको भनेको करेन्ट हो। भोल्टेजलाई हामी भेरी गर्दाखेरि करेन्टको क्यारेक्टरिस्टिक्स हेर्ने कस्तो करेन्ट आउँछ भन्ने कुरा हेर्दा अब हामी करेन्ट प्रो मार्कर लिन्छौँ र हामी त्यो चाहिँ गएर कहाँ गर्छौँ भन्दाखेरि चाहे यो टर्मिनलमा युज गर्नु वा चाहे यो टर्मिनलमा युज गर्न पाइन्छ, तर हामीले यो तारको बिचमा चाहिँ जोड्छौँ भन्ने चाहिँ हामी गरौँ। अब गरिसकेपछि अब हामी के गरौँ भन्दाखेरि सिमुलेट गरौँ। सिमुलेट गर्न गर्दाखेरि हाम्रो रन हुन्छ। रन गइसकेपछि म अर्को सिमुलेसन विन्डोज सेयर गर्दैछु। अब यहाँ हेर्दा यहाँ अब देखिन्छ हामीले सिमुलेसन सफ्टवेयरमा अघि हामीले देखेको थियौँ ग्राफमा कि सिमुलेसन गर्दाखेरि चाहिँ अब हामीले लगभग यो हामीले सिमुलेसन गरेको भनेको चाहिँ सिलिकन डायोड हो, जसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि 0.67 भोल्ट हो त्यसको नि भोल्टेज। 0.7 भोल्टेजसम्ममा लगभग करेन्ट चाहिँ के छ नियरली 0 भोल्ट छ। जब 0.7 क्रस गरिसक्यो यहाँ पोइन्टबाट चाहिँ हेर्ने भने यो पोइन्टबाट चाहिँ हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि भोल्टेज बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ करेन्ट एकदम म्याक्सिमम बढिरहेको छ, ऱ्यापिडली गइरहेको छ, नन लिनियरली नै गइरहेको छ। भनेपछि यसरी हामीले चाहिँ डायोडको क्यारेक्टरिस्टिक्स हेर्न सक्यौँ। अब हामी यसको डायोडलाई चाहिँ अब हामी यसको डायोडको टेम्परेचर सेन्सिटिभिटीमा हेरौँ के हुन्छ। अब यसलाई हामी क्लोज गरेँ मैले। म फेरि स्केमेटिकमा जाँदैछु। अब स्केमेटिकमा गइसकेपछि अघि हामीले के हेऱ्यौँ भन्दाखेरि भोल्टेजसँग हेऱ्यौँ भने चाहिँ अब यसको यो सिस्टमलाई चाहिँ हामीले टेम्परेचर यो डायोडको चाहिँ टेम्परेचर भेरी गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हेरौँ है। अब डिसी स्विप भित्रै हामी अब के गरौँ भन्दाखेरि नेस्टेड स्विप गरौँ। नेस्टेड स्विप गर्दाखेरि चाहिँ अब हामीलाई के चाहिएको छ भन्छ टेम्परेचरसँग चाहिँ हेरौँ के छ भन्ने कुरो चाहिँ टेम्परेचर गरौँ। अब कति टेम्परेचर बढाउने भन्दाखेरि चाहिँ म 20 डिग्रीदेखि लिएर चाहिँ अब यसको 60 डिग्रीसम्मको एनालाइसिस गर्छु भने र अक्टेभ भनेको यसको अब कति यसमा जाने भन्दाखेरि चाहिँ म 10 ले गएँ है। अब इनेबल नेस्टेड स्विप गरौँ र गर्दाखेरि ओके गरौँ। अब हामी यसलाई के गरौँ भन्दाखेरि क्लोज गरौँ। गरिसकेपछि अब हामी फेरि के गर्ने सिमुलेट गर्ने। सिमुलेट गरिसकेपछि हाम्रो अर्को विन्डोज खोल्छ। अब अर्को विन्डोज सेयर गर्दाखेरि हामी के देखिन्छ भन्दाखेरि चाहिँ हामीलाई टेम्परेचरसँग पनि के हुँदो रहेछ भन्दाखेरि डायोडको चाहिँ क्यारेक्टरिस्टिक्स कर्भ चाहिँ के हुँदो रहेछ चेन्ज हुँदो रहेछ। जसमा चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ हामीले जति टेम्परेचर बढाउँदै गयौँ त्यति चाहिँ यसको के हुन्छ भन्दाखेरि चाहिँ यो टेम्परेचर बढाउँदै जाँदाखेरि यसको के हुन्छ भन्दाखेरि करेन्ट पनि बढ्ने एकदम धेरै हुन्छ। अब हेरौँ है किन यो बढ्छ भन्दाखेरि चाहिँ अब यहाँ हामीले ग्राफ हेर्दाखेरि जुम गरौँ। यहाँ चाहिँ अब हामीले बढेको देखिन्छ है। यसरी चाहिँ हामी के देखिन्छ भन्दाखेरि करेन्टसँग टेम्परेचरसँग पनि यसको कर्भ्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हुने गरेको देखिन्छ। अब यसलाई हामी रिभर्स बायस गरेर हेरौँ के हुन्छ हेर्नु है। अब रिभर्स बायस गर्दाखेरि चाहिँ अब यो डायोडलाई डिलिट गरिदिउँ र हामी डी हेरौँ यहाँ छ कि छैन। छैन भने चाहिँ हामी गेट पार्ट गरौँ र डी थिचेर हामी के गरौँ भन्दाखेरि एउटा
डायोड हाल्नु र डायोडको चाहिँ पोजिसन के गरौँ भन्दाखेरि हामी चेन्ज गरौँ, कन्ट्रोल आर थिचेर चेन्ज गरौँ र यो पोइन्टलाई रिभर्स कनेक्सन गरौँ। अब हामीले डायोड रिभर्स गरिसकेपछि अब यसको एनालाइज हेर्नु छ भने चाहिँ युज गरौँ र गरिसक्दाखेरि हामीले के गर्ने भोल्टेज सोर्समा चाहिँ अब हामीलाई के चाहिएको छ, नेगेटिभ भोल्टेज चाहिएको छ भने चाहिँ 0 देखि लगेर हामी -20 भोल्टसम्म नेगेटिभ भोल्टेज हालेर हेरौँ र हामीले अघि के गरेको थियौँ भन्दाखेरि नेस्टेड स्विप पनि इनेबल गरेको छौँ, त्यसलाई चाहिँ अहिले नहेरौँ, डिसेबल गरौँ भने चाहिँ हामी क्लोज गरौँ। अब सिमुलेट गर्दाखेरि चाहिँ हाम्रो अर्को विन्डोज खुल्छ। अब खुल्छ भने चाहिँ हामीले हेरौँ है, म अर्को विन्डोज सेयर गर्दैछु। अब यसमा हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ अब अघि भन्दा अपोजिट छ। अब यहाँ 0 भोल्टमा हामीले यहाँ हेरौँ, 0 भोल्टबाट जति यतातिर आइदै जान्छ हामी माइनसमा आउँदैछौँ, करेन्ट बढाउँदै 0 देखि -2 भोल्टसम्म आउँदैछ, -2 -3 जति भोल्टेज हामीले रिभर्स भोल्टेज बढाउँदै गयौँ त्यति अब चाहिँ के हुँदैछ, करेन्ट पनि इन्क्रिजली बढिरहेछ। भनेपछि अघि हामीले के देख्यौँ भन्दाखेरि 0 भोल्टदेखि उतापट्टि बढाउँदाखेरि माथि गइरहेको थियो, वा त्यो करेन्ट बढिरहेको थियो भने यतापट्टि पनि के छ, करेन्ट चाहिँ बढिरहेको देखिन्छ। त्यसरी हामीले चाहिँ के भन्छ भन्दाखेरि भोल्टेज र करेन्टको क्यारेक्टरिस्टिक्स अफ द डायोडको हेर्न सक्यौँ। हामीले टेम्परेचर पनि हेऱ्यौँ, टेम्परेचर चेन्ज गरेर पनि हेऱ्यौँ कसरी एनालाइसिस गर्छौँ र भोल्टेज चेन्ज गरेर पनि हामीले डीसीको फरवर्ड र रिभर्स बायस करेन्ट गरेर हेरिसक्यौँ। भनेपछि अब हामी ट्रान्जिस्टरको सक्यो है। अब हामीले त्यसपछिबाट अघि हामीले इफेक्ट अफ टेम्परेचर चेन्ज गरेर हेरिसक्यौँ। अब हामीले किन चाहिँ यो खास गरी म चाहिँ अब के भन्दाखेरि म्याथमेटिकल डायोडको करेन्ट कति हो भन्दाखेरि I = IS एक्सपोनेन्शियल अफ भोल्टेज इन्टु NKT बाई यो भनेर देखाउँछ। यो इक्वेसन बाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि चाहिँ करेन्ट शुड बी द डिक्रिज विथ इन्क्रिज इन द टेम्परेचर। टेम्परेचर जति बढ्यो त्यति नै के हुनु पर्यो भन्दाखेरि करेन्ट डिक्रिज हुनु पर्यो। तर एक्ज्याक्टली त्यो हुँदैन, अपोजिट हुन्छ। किन भन्दाखेरि दुई कारण छ। एउटा के हुन्छ भने टेम्परेचर जति बढ्दै गयो त्यति नै के हुन्छ, होल पेयर हुन्छ, करेन्ट के भन्ने इन्क्रिज हुन्छ। अर्को भनेको रिभर्स स्याचुरेसन करेन्ट चाहिँ के हुन्छ भन्दाखेरि टेम्परेचरसँग चाहिँ टेम्परेचर अफसेटसँग चाहिँ के हुन्छ, एफेक्ट गर्छ र एफेक्ट अफ राइज इन टेम्परेचर गर्छ, जसले गर्दा चाहिँ के गर्छ भन्दाखेरि टेम्परेचर पनि राइज गराइदिन्छ। र रिभर्स स्याचुरेसन करेन्ट IS भनिन्छ जुन चाहिँ यहाँ थियो, त्यो चाहिँ डायोडसँग चाहिँ इन्क्रिज हुन्छ विथ इन्क्रिज इन द टेम्परेचर द राइज इन द 7% डिग्री फर बोथ जर्मेनियम एन्ड द सिलिकन एन्ड एप्रोक्सिमेट डबल फर द 10 डिग्री। प्रत्येक 10 डिग्रीको यसमा हेर्ने हो भने चाहिँ 7 डिग्रीले चाहिँ के गरेको हुन्छ भन्दाखेरि टेम्परेचर पर्सेन्टले चाहिँ त्यसको करेन्ट चाहिँ बढेको हुन्छ फर 10 डिग्रीको यसमा चाहिँ। अब 10 वी कीप द भोल्टेज कन्स्टेन्ट एन्ड वी इन्क्रिज द टेम्परेचर, द करेन्ट इन्क्रिजेस हुन्छ। अब हामीले यति करेन्टलाई चाहिँ भोल्टेज कन्स्टेन्ट राख्यौँ भनेर टेम्परेचर बढायौँ भने चाहिँ हाम्रो के हुन्छ, करेन्ट पनि बढ्ने हुन्छ। त्यसरी यहाँ हेर्ने हो भने हामीले 75 डिग्री सेल्सियस र 25 डिग्री सेल्सियसमा फरवर्ड हेर्ने हो भने चाहिँ के छ, 75 डिग्री सेल्सियसमा चाहिँ करेन्ट के छ, बढिरहेको छ र 25 डिग्री सेल्सियसमा चाहिँ 75 डिग्री सेल्सियस भन्दा 25 डिग्री सेल्सियसमा चाहिँ करेन्ट एकदम थोरै कम छ। अब हामी डायोड सक्यो। डायोड सकिसकेपछि हामीसँग अर्को छ एउटा बिजेटी गर्नुभन्दा अगाडि हामी बिजेटी भनेको के हो भन्ने कुरो चाहिँ बाइपोलर जङ्सन ट्रान्जिस्टर हो, जुन चाहिँ दुईटा डायोड मिलेर चाहिँ बाइपोलर जङ्सन ट्रान्जिस्टर बनेको हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बिजेटी भनेको चाहिँ जस्तै हामीले घरमा भएको धारा जस्तै हुन्छ क्या। धारा जस्तै हुन्छ। जति हामीले नल खोल्यौँ, धाराको यो नल खोल्यौँ भने त्यति नै धेरै हाम्रो के हुन्छ, पानी आउँछ। त्यसरी नै बिजेटीमा के हुन्छ भने 22 पोइन्टमा चाहिँ यो बेस पोइन्टमा चाहिँ जतिपट्टि धेरै हामीले करेन्ट पठायौँ त्यति नै हाम्रो के हुन्छ भन्दाखेरि आउटपुटमा कलेक्टरमा चाहिँ के हुन्छ, इमिटरमा चाहिँ के हुन्छ, धेरै करेन्ट हुन्छ। यो चाहिँ हाम्रो के भने एनपिएन दुई किसिमको ट्रान्जिस्टर हुन्छ, एउटा एनपिएन भनिन्छ, अर्को पिएनपी भनिन्छ। त्यति मात्र फरक के छ भन्दाखेरि चाहिँ अब हेर्नु है, बाइपोलर जङ्सन ट्रान्जिस्टरलाई चाहिँ हामीले के को रूपमा लिन सक्छौँ भन्दाखेरि चाहिँ कुनै पनि एउटा स्मल सिग्नल इनपुट छ, त्यसलाई एम्प्लिफाई गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि लार्ज सिग्नल यो गर्न सक्छौँ। त्यसलाई हामीले आउटपुटमा चाहिँ हामीले के गर्न सक्छौँ, एम्प्लिफाईको रूपमा पनि लिन सक्छौँ, वा अर्को हामीले डिजिटल स्विचको रूपमा पनि लिन सक्छौँ। कुनै पनि एउटा यो ट्रान्जिस्टर युज गरेर चाहिँ हामीले ओपन स्विच वा क्लोज स्विचको रूपमा गर्छौँ, जसमा चाहिँ के फरक पर्छ भन्दाखेरि चाहिँ यति हामीले बेस इमिटरलाई चाहिँ सर्ट गऱ्यौँ भने त्यो चाहिँ के को रूपमा काम गर्छ भन्दाखेरि ओपन स्विचको रूपमा
काम गर्छ भने र बेस कलेक्टरलाई हामीले सर्ट गर्यौँ भने चाहिँ हामीले के को काम गर्छ भन्दाखेरि क्लोज स्विचको रूपमा बीजेटी काम गर्छ। अब बाइपोलर जंक्सन ट्रान्जिस्टर हेर्ने हो भने चाहिँ के हो भन्दाखेरि यो 3 लेयर सेमिकन्डक्टर डिभाइस हो जसमा चाहिँ दुईटा एन र 1 पी टाइप लेयर मिलेर अर दुईटा पी टाइप र एउटा एन टाइप मिलेर चाहिँ के गरेको हुन्छ भने ट्रान्जिस्टर बनेको हुन्छ सेमिकन्डक्टर डिभाइसमा बनेको हुन्छ। अर्को भनेको यसमा हेर्ने भने त्यसलाई चाहिँ हामी एनपीएन ट्रान्जिस्टर वा के भन्न सक्छौँ अर्को भन्दाखेरि पीएनपी ट्रान्जिस्टर भन्छौँ। अब एनपीएन ट्रान्जिस्टरमा चाहिँ के हुन्छ भन्दाखेरि इमिटर हुन्छ बेस हुन्छ कलेक्टर हुन्छ। अब इमिटरमा चाहिँ के हुन्छ भन्दाखेरि हेभिली डोप भएको हुन्छ इमिटर र जसमा चाहिँ चार्ज क्यारियरको डेन्सिटी चाहिँ के हुन्छ भने एकदम धेरै हुन्छ अरूभन्दा चाहिँ र यसमा चाहिँ बेसभन्दा ठुलो हुन्छ यसको साइज र अनि कलेक्टरभन्दा चाहिँ एकदम यसको साइज चाहिँ के हुन्छ भन्दाखेरि एकदम कम हुन्छ। त्यस्तै गरी हामीसँग बेस भनिन्छ बेसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली डोप गरेको हुन्छ यसलाई बेसमा चाहिँ अनि यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि चार्ज क्यारियर चाहिँ एकदम नर्मल्ली हुन्छ अनि पिएन जङ्सन डायोड जस्तै नि यो पनि के हो बेस चाहिँ पिएन जङ्सन डायोड जस्तै हुन्छ। त्यस्तै गरी कलेक्टरमा हेर्ने हो भने चाहिँ के हुन्छ भने यसलाई लाइटली डप गरेको हुन्छ अनि डोप गरेको हुन्छ अनि यसमा चार्ज क्यारियर चाहिँ के हुन्छ भन्दाखेरि कलेक्टरमा अरूभन्दा चाहिँ डेन्सिटी यसको चार्ज क्यारियर डेन्सिटी चाहिँ एकदम के हुन्छ भन्दाखेरि चाहिँ कम हुन्छ एज अ इमिटरको रूपमा हेर्ने हो भने र यसको साइज हेर्ने हो भने चाहिँ इमिटर बेसभन्दा चाहिँ सबभन्दा धेरै ठुलो हुन्छ। त्यस्तै गरी अर्को पीएनपी छ त्यसमा पनि सेम हो र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एनपिएनमा चाहिँ इलेक्ट्रोन चाहिँ मेजोरिटी चार्ज क्यारियर हुन्छ र के अरे होल्स माइनोरिटी हुन्छ अनि पीएनपीमा चाहिँ के हुन्छ भन्दाखेरि होल्स चाहिँ मेजोरिटी चार्ज क्यारियर हुन्छ र इलेक्ट्रोन चाहिँ के हुन्छ माइनोरिटी चार्ज क्यारियर हुन्छ। अब यो सिम्बल चाहिँ भनेको चाहिँ पीएनपी र एनपिएनको हो। अब यसमा के फरक छ भन्दाखेरि चाहिँ पीएनपीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट चाहिँ जङ्सनतिर जान्छ पीएनपीमा करेन्ट चाहिँ जङ्सनतिर जान्छ भने एनपिएनमा चाहिँ के हुन्छ भने जङ्सनतिरबाट चाहिँ के हुन्छ भन्दाखेरि इमिटरतिर चाहिँ करेन्ट चाहिँ के हुन्छ बाहिरतिरबाट जान्छ। त्यति फरक चाहिँ हुन्छ सिम्बलमा पनि चेन्ज हुन्छ। पीएनपीमा चाहिँ हामीले भित्रपट्टि एरो देखाइन्छ जङ्सनतिर चाहिँ गएको देखाइन्छ भनेपछि एनपिएनमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ करेन्ट चाहिँ बाहिरपट्टि गएको देखाइन्छ। अब ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि दुई तरिकाले हुन्छ एउटा भनेको इनपुट क्यारेक्टरिस्टिक्स हेरिन्छ र अर्को भनेको आउटपुट क्यारेक्टरिस्टिक्स हेरिन्छ ट्रान्जिस्टरको। अब मानिलो हामीसँग एउटा ट्रान्जिस्टर छ ट्रान्जिस्टरको इनपुट भोल्टेज भ्यारिङ गर्दै करेन्ट बढाउने हो भने त्यसको के देखिन्छ भन्दाखेरि चाहिँ करेन्टको एनालाइसिस गर्ने हो भने चाहिँ त्यसलाई के भनिन्छ हामी भन्दाखेरि इनपुट क्यारेक्टरिस्टिक्स हेरिन्छ भने त्यस्तै गरी आउटपुट साइडमा हामीले भोल्टेजलाई चाहिँ के भ्यारिङ गर्दै करेन्टको हेर्ने हो भने त्यसलाई चाहिँ के भनिन्छ हामी चाहिँ आउटपुट क्यारेक्टरिस्टिक हुन्छ। अब यसमा चाहिँ हामीले के देखिन्छ भन्दाखेरि बी अब यसमा चाहिँ हामीले इनपुट क्यारेक्टरिस्टिक्स हेर्नको लागि चाहिँ हामी VCE चाहिँ के गरेको हुन्छ भन्दाखेरि चाहिँ VCE चाहिँ कन्स्ट्यान्ट राख्ने एकचोटि अनि त्यसपछिबाट चाहिँ के गर्ने कन्स्ट्यान्ट राखेर चाहिँ अनि VBE लाई चाहिँ चेन्ज गरेर चाहिँ आइभी करेन्टको ग्राफ हेर्ने हो भने चाहिँ यहाँ देखिन्छ। यहाँ चाहिँ हामीले मैले दुई तिनवटा ग्राफ किन छ भन्दाखेरि चाहिँ हामीले VCE लाई पनि चेन्ज गरेर हेरिराखेका छौँ त्यसले गर्दा चाहिँ दुई तिनवटा ग्राफ देखिन्छ। त्यसै गरी आउटपुटमा हेर्ने हो भने चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो VBE लाई कन्स्ट्यान्ट राख्ने पहिला सुरुमा एउटा मात्रै हेर्नु छ भने कन्स्ट्यान्ट राख्ने अनि त्यसपछिबाट चाहिँ के गर्ने भन्दाखेरि चाहिँ कन्स्ट्यान्ट आइभी करेन्ट राखेर चाहिँ अनि के गरिन्छ भन्दाखेरि चाहिँ हामीले आउटपुट साइडको चाहिँ VCE र IC हेर्ने हो भने चाहिँ त्यसलाई के भनिन्छ आउटपुट क्यारेक्टरिस्टिक्स अफ द ट्रान्जिस्टर भनिन्छ। अब हामीले त्यो गरिसकेपछि यदि हामीले चेन्ज इन इनपुट भोल्टेजमा चेन्ज जति गर्छौँ र चेन्ज इन करेन्ट जति आउँछ चेन्ज गर्दाखेरि भोल्टेज जति चेन्ज गर्दाखेरि त्यति करेन्ट फरक आउँछ त्यो युज गर्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि ट्रान्जिस्टरको इनपुट रेसिस्टेन्स निकाल्न सकिन्छ। त्यसै गरी ट्रान्जिस्टरको आउटपुट रेसिस्टेन्स निकाल्नु छ भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चेन्ज इन आउटपुट भोल्टेज आउटपुट साइड भोल्टेज डिभाइडेड बाइ चाहिँ के गरिन्छ भन्दाखेरि चेन्ज इन करेन्ट गरिन्छ त्यसको आउटपुट साइडमा। अब हामीले यो चाहिँ के गरिन्छ भन्दाखेरि ट्रान्जिस्टरको के अरे त्यो सफ्टवेयर डाउनलोड गर्नु छ भने चाहिँ यो लिङ्कबाट जान सक्नुहुन्छ। मैले च्याटमा पनि लिङ्क हालिदिएको छु त्यसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। म अब यो ट्रान्जिस्टरको अब हामीले वही भर्खर गरेको ट्रान्जिस्टरको यो इनपुट क्यारेक्टरिस्टिक्स र आउटपुट क्यारेक्टरिस्टिक्स चाहिँ म ट्रान्जिस्टरको चाहिँ अब के अरे पिसपाइसमा चाहिँ कसरी सिमुलेट गर्ने भनेर देखाउँदैछु है। अब हामी जाउँ ट्रान्जिस्टरको अनि त्यसपछिबाट हामी न्यू गरौँ यहाँ म स्टप सेयर गर्दैछु हामी फेरि यसमा जाउँ पिसपाइसमा गइसकेपछि अब हामी के गरौँ भन्दाखेरि नयाँ फाइल बनाउँ एउटा नयाँ फाइल बनाइसकेपछि अब हामी स्केमेटिकमा अब हामी के गर्नु छ भन्दाखेरि ट्रान्जिस्टर बनाउनु छ भनेपछि हामीलाई के चाहिएको छ पहिला भन्ने एउटा भोल्टेज सोर्स चाहिएको छ। पहिला एउटा भोल्टेज सोर्स चाहियो VDC चाहियो
भनेपछि एउटा भोल्टेज सोर्स राख्ने, यहाँ अर्को पनि भोल्टेज सोर्स चाहिन्छ आउटपुट साइडमा, भनेपछि आउटपुट साइडमा एउटा भोल्टेज सोर्स राख्ने। अब हामीलाई ट्रान्जिस्टर चाहियो भनेपछि ट्रान्जिस्टरको लागि हामी क्यू थिच्ने र अनि प्लेस गर्ने ट्रान्जिस्टर, यो चाहिँ एनपिएन ट्रान्जिस्टर भयो। त्यसपछि हामीलाई रेसिस्टर चाहियो भने चाहिँ आर थिच्ने, आर थिचेर रेसिस्टर चाहियो, यसलाई हामीले कन्ट्रोल आर थिचेर रोटेट गर्न सक्छौँ। यहाँ राख्ने, राखिसकेपछि अब हामीलाई यति भइसकेपछि अब हामीलाई के चाहियो, ग्राउन्ड पनि चाहिन्छ। भनेपछि हामी ई थिच्ने, अर्थ ग्राउन्ड ई, अनि ई जिडी युज गरेर हामी प्लेस गर्ने। अब हामी क्लोज गरौँ, गरिसकेपछि अब हामीलाई कनेक्सन जोड्नु पर्यो। हामी जुम गरौँ फिट, अब कनेक्सन जोड्नु पर्यो भनेपछि हामी ड्र वायर लिने, वायर लिइसकेपछि अब हामी के गर्ने, यसलाईदेखि यसलाई कनेक्सन गरिदिने। यो हाम्रो सर्किट भयो। अब हामीले के गर्नु छ भन्दाखेरि चाहिँ करेन्ट नाप्नु छ, कस्तो भन्दाखेरि चाहिँ इनपुट साइडको करेन्ट नाप्नु छ। अब इनपुट क्यारेक्टरिस्टिक्स नाप्नु छ भने हामीले यो साइडमाको बेस करेन्ट चाहियो भने चाहिँ हामीले बेस करेन्ट टर्मिनलमा बेस करेन्ट राख्ने। अरू गरिसकेपछि हामी के गरौँ भन्दाखेरि चाहिँ यसको नाम चेन्ज गरौँ। पहिला सुरुमा VBE को ठाउँमा हामी के गरौँ भन्दाखेरि भी अनि बी बेस भोल्टेज राखौँ, अनि यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि बेस कलेक्टर भोल्टेज राखौँ। अब यो चेन्ज गरिसकेपछि हामीले के गर्नु, एनालाइसिस सेटअप एनालाइसिसमा जाऊँ। सेटअप एनालाइसिसमा डिसी चाहिएको छ हामीले डायोड गरे जस्तै, अनि चाहिँ डिसी स्विप गरौँ। डिसी स्विपमा भोल्टेज चेन्ज गर्नु छ, कसको भन्दाखेरि चाहिँ हामीलाई इनपुट क्यारेक्टरिस्टिक्स गर्नु छ भने हामीले के गर्नु छ, VB को भोल्टेज चेन्ज गर्नु छ भनेपछि बी थिच्ने भोल्टेज, अनि कतिदेखि कति भन्दाखेरि 0 देखि कुनै भोल्टेजसम्म जाऊँ, 2 भोल्टसम्म जाऊँ र हामी 0.01 वा 0.1 ले यसलाई इन्क्रिमेन्ट गरौँ। अहिले हामी नेस्टेड स्विपमा जाँदैनौँ, सो यसलाई क्लोज गरौँ अनि ओके गरौँ अनि क्लोज। यति गरिसकेपछि हामी यसलाई सेभ गरौँ, यसलाई ट्रान्जिस्टर भनेर दिउँ अनि हामी सिमुलेट गरौँ। म स्टप सेयर गरेँ, ग्राफ भएको सेयर गरेँ। अब यसमा हेर्ने भने हामीले अहिलेको जस्तै के ट्रान्जिस्टरको डायोडको जस्तै एउटा के आउँछ भन्दाखेरि ग्राफ आइरहेको देखिन्छ, यसरी ग्राफ आयो। अब यसलाई हामी के गरौँ भन्दाखेरि चाहिँ आउटपुट साइडको भोल्टेजलाई पनि चेन्ज गरेर हेरौँ अनि कस्तो ग्राफ आउँछ भनेर हेरौँ। अब हामी आउटपुट साइडको लागि फेरि हामी अब स्केमेटिकमै जाऊँ अनि स्केमेटिकमा गएर चाहिँ के गरौँ भन्दाखेरि सेटअप एनालाइसिसमा जाऊँ। सेटअप एनालाइसिस डिसी पोइन्टमै जाऊँ अनि नेस्टेड गरौँ स्विप। नेस्टेडमा के चाहिएको छ हामीलाई, फेरि भोल्टेज सोर्स नै चाहिन्छ, तर कसको चेन्ज गर्ने भन्दाखेरि VC भनेपछि आउटपुट भोल्टेजलाई पनि चेन्ज गर्नु छ भनेपछि हामीले 0 देखि 2 भोल्टसम्म जाऊँ र यसलाई पनि हामी 0.2 ले चाहिँ स्विप गरौँ भनेपछि यसलाई इनेबल नेस्टेड स्विप गरौँ र ओके गर्दाखेरि हाम्रो के आयो, भोल्टेज साइडको पनि आयो अनि क्लोज गरौँ। अब हामी सिमुलेट गरौँ। सिमुलेट गर्दाखेरि हाम्रो ग्राफ आउँछ र म अर्को सेयर गर्दैछु। आउटपुट ग्राफ आउँछ, हामी यसमा जाऊँ, एकैछिन डिसी बाई स्विप गऱ्यौँ, त्यसपछिबाट हामी गऱ्यौँ अब भोल्टेज सोर्स पनि चेन्ज गऱ्यौँ र VB गर्दाखेरि हामी लिनियर गऱ्यौँ, नेस्टेड स्विप गऱ्यौँ, अक्टेभ होइन यहाँ लिनियरमा जाऊँ, देखि गएर अब हामी क्लोज गरौँ।
सिमुलेट गरौँ। सिमुलेट गरेर हेर्दाखेरि म अर्को सिमुलेट सफ्टवेयरको साइट सेभ गर्दैछु। सेभ गर्दाखेरि हामीले आउटपुट हेर्ने। अघि हामीले के देखेको थियौँ भन्दाखेरि चाहिँ आउटपुट साइडको 2-3 वटा ग्राफ देखेको थियौँ हामीले इनपुट क्यारेक्टरिस्टिक्स हेर्दाखेरि, जसमा चाहिँ हामीले के गरेको थियो भने आउटपुट साइडको भोल्टेज चेन्ज गर्दै जाँदाखेरि पनि हाम्रो के थियो इनपुट साइडको भोल्टेजहरुमा आइरहेको थियो। त्यसरी नै यहाँ पनि के देखिन्छ भन्दाखेरि हामीले ग्राफ के गरेको छ भने आइबी भनेको आइबी एक्स एक्सिसमा छ, यतापट्टि के छ भिबी छ। भनेपछि हामीले के गर्यौँ भन्दाखेरि आउटपुट साइडको भोल्टेजलाई चेन्ज गर्दाखेरि इनपुट साइडको भोल्टेज पनि के भइरहेछ बढिरहेछ भनेपछि इनपुट साइडको के गरेछ करेन्ट भिआई कर्भ पनि के हुन्छ चेन्ज भइरहेको छ। भनेपछि यसरी हामीले चाहिँ इनपुट क्यारेक्टरिस्टिक्स अफ द ट्रान्जिस्टरको चाहिँ हेर्न चाहिँ सक्ने भए। त्यसै गरी अब हामीले आउटपुट क्यारेक्टरिस्टिक्स चेन्ज गर्नु पर्यो भने अब के गर्ने भन्दाखेरि चाहिँ त्यसको लागि म फेरि ग्राफमा जान्छु। ग्राफमा गइसकेपछि स्क्यान एकैछिन अनि फेरि हामी ट्रान्जिस्टरमा जाउँ। त्यहाँ गइसकेपछि अब हामीले के गर्नु छ भन्दाखेरि चाहिँ इनपुट साइडलाई चाहिँ के गर्नु छ चेन्ज गर्नु छ भनेपछि अब हामी के गर्ने यसमा फेरि सेटअप एनालाइसिसमा जाउँ। आउटपुट चेन्ज गर्नु छ भने चाहिँ अब हामीलाई सुरुमा के चाहियो कि फेरि गर्यौँ भनेपछि हाम्रो पहिला सुरुमा चाहिँ आउटपुट क्यारेक्टरिस्टिक्स छ भने चाहिँ यसलाई चेन्ज गर्ने के को रेस्पेक्टमा भन्दाखेरि यसलाई चेन्ज गरेर हेर्ने अनि यो फिक्स चाहिँ के राख्ने हामीले आइबी करेन्ट चाहिँ के राख्ने फिक्स राख्ने भनेको थियो। अब यसमा गइसकेपछि हामी नेस्टेड स्विप गर्दियौँ। यहाँ चाहिँ अब के राखौँ भन्दाखेरि भिबी राखौँ र यसमा हामीले इनेबल गर्ने हो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ क्लोज गरौँ र यसलाई सिमुलेट गरौँ। शेयर गर्दैछु। अब हामीले यो चाहिँ आउटपुट क्यारेक्टरिस्टिक्स पनि हामीले यसरी चाहिँ हेर्न सक्ने भयो। अब यसरी हामीले चाहिँ के गर्यौँ ट्रान्जिस्टरको इनपुट क्यारेक्टरिस्टिक्स आउटपुट क्यारेक्टरिस्टिक्स चाहिँ के गर्यौँ चेक गर्न सक्यौँ। एकदम हामीले चाहिँ यो कसरी हुन्छ भन्ने कुरा हेर्यौँ है। अब हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ ट्रान्जिस्टर एज अ स्विचको रूपमा चाहिँ ट्रान्जिस्टर एज अ स्विचलाई चाहिँ कसरी चाहिँ ट्रान्जिस्टर एज अ स्विच बनाउने भन्ने कुरोमा चाहिँ हामी जाऊँ र हामी ट्रान्जिस्टर एज अ ओपन स्विच वा क्लोज स्विच कसरी हुन्छ भन्ने कुरो है। यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा सर्किट छ जसमा चाहिँ अब हामीले भोल्टेज सोर्स राखेको छौँ V अनि एउटा के छ हामीसँग रेसिस्टर्स R छ अनि त्यसपछि हामीले के गर्यौँ एउटा स्विच राख्यौँ। स्विच टी क्लोज चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ 5 मिली सेकेन्ड पछि चाहिँ गएर चाहिँ यो स्विच चाहिँ के हुन्छ क्लोज हुन्छ अनि यो चाहिँ के हुन्छ 10 मिली सेकेन्ड पछि गएर मात्रै यो के हुन्छ भन्दाखेरि चाहिँ ओपन हुन्छ यो स्विच गएर त्यसरी राख्यौँ। अनि यो चाहिँ हाम्रो के छ लोड साइडको रेसिस्टर भयो अनि हामीसँग बीजेटी छ अनि त्यसपछि इमिटर साइडमा हामीले ग्राउन्ड गर्यौँ। अब यसलाई चाहिँ हामीले यो सर्किट चाहिँ युज गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ एज अ ट्रान्जिस्टर एज अ स्विच चाहिँ गर्ने भयौँ। यसको क्यारेक्टरिस्टिक्स हेर्नको लागि हामी के गर्यौँ सेटअप एनालाइसिसमा जाऊँ र डीसी एनालाइसिस गर्नु छ हामीलाई फेरि भने चाहिँ अब हामीलाई के चाहियो भन्दाखेरि अब हामीसँग डीसी एनालाइसिस हैन अब यसको आउटपुट कस्तो आउँछ भन्ने कुरा हेर्नु छ भने चाहिँ हामी सेटअप एनालाइसिसमा ट्रान्जिएन्ट टाइमसँग चाहिँ हामी काम गर्दैछौँ भने चाहिँ टाइम एनालाइसिस हेर्नको लागि हामी के गर्छौँ अघि भनेको थियौँ हामीले ट्रान्जिएन्ट वा फुरियर एनालाइसिस गर्ने हो। त्यसमा हामीले के गर्यौँ भन्दाखेरि 0 न्यानो सेकेन्डदेखि 20 मिली सेकेन्डसम्म जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ भन्ने कुरो हेरौँ। अब हामी ओके गरौँ त्यसपछिबाट हामी यसलाई क्लोज गरौँ अनि त्यसपछि हामी सिमुलेट गरौँ। मैले सब यहाँ हामीले अघि सेयर भएको रहेछ सरी त्यसको लागि म यसमा हामीले के गर्ने एउटा भोल्टेज सोर्स युज गर्यौँ भी अनि त्यसपछिबाट हामीसँग रेसिस्टर आर इन भन्ने छ अनि त्यसपछिबाट हामीसँग टी एउटा स्विच राख्यौँ टी क्लोज भन्ने र अर्को टी ओपन राख्यौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ टाइमको आधारमा चाहिँ क्लोज र ओपन हुन्छ। अब हामीले 5 मिली सेकेन्ड पछि चाहिँ के हुन्छ भन्दाखेरि क्लोज हुन्छ अनि यो 5 सेकेन्ड पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओपन हुन्छ है। त्यसपछिबाट हाम्रो के हुन्छ भने यो भनेको चाहिँ हाम्रो चाहिँ रेसिस्टर लोड साइडको रेसिस्टर आरएल भयो अनि यो चाहिँ के छ हामीसँग ओपन भयो है। त्यसपछि हामीले के गर्यौँ सेटअप एनालाइसिसमा जाऊँ। सेटअप एनालाइसिसमा डीसी गर्नु पर्दैन अहिले हामीले अब टाइमको आधारमा हेर्ने हो भने हामीले के भन्ने थियौँ भने ट्रान्जिएन्ट एनालाइसिस गर्नु छ र ट्रान्जिएन्ट एनालाइसिसमा गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि प्रिन्ट सेटअप स्टेपमा जाने 0 न्यानो सेकेन्डदेखि सुरु गर्ने र 20 मिली सेकेन्डसम्मको स्टेप गर्ने। अब हामी के गर्यौँ ओके गर्यौँ है।
गरिसकेपछि हामीसँग के छ यो भन्दाखेरि ट्रान्जिएन्ट यसको आउटपुट हेर्दैछौँ। एउटा के गर्दैछौँ भन्दाखेरि चाहिँ हामीले इनपुट करेन्ट कस्तो छ र अर्को भनेको हामीले आउटपुट करेन्ट कस्तो छ भन्ने कुरो हेर्दैछौँ। अब हामीले सिमुलेट गर्दाखेरिको आएको सफ्टवेयर हेरौँ है के छ आउटपुट भन्दाखेरि यसलाई सिमुलेट गरेर हेरौँ। अब हेरौँ है अघ हामीले के गरेको थियौँ भन्दाखेरि टी क्लोज चाहिँ हामीले 5 मिली सेकेन्डसम्म गरेको चाहिँ हाम्रो के छ भन्दाखेरि टी क्लोज 5 मिली सेकेन्डदेखि उता चाहिँ भएको छ भने चाहिँ हाम्रो यहाँ हेर्दाखेरि चाहिँ के छ भने एज अ स्विचको रूपमा चाहिँ काम गर्यो भने चाहिँ हाम्रो 5 मिली सेकेन्डदेखि 10 मिली सेकेन्डसम्ममा चाहिँ के छ हाम्रो भन्दाखेरि आउटपुट पनि हाई छ र इनपुट पनि हाई छ अनि होइन भने अरू बेलामा चाहिँ हाम्रो के छ सर्किट मेरो साथीहरु लेक्चर हान्दै रहेछ कि त्यस्तो गरेर हामीले एज अ ट्रान्जिस्टरलाई पनि के गर्न सक्ने भन्दाखेरि एज अ स्विचको रूपमा चाहिँ युज गर्न सकिने भने चाहिँ हामीले ट्रान्जिस्टरलाई पनि के गर्यौँ भन्दाखेरि चाहिँ ट्रान्जिस्टरको रूपमा एज अ स्विचको रूपमा पनि हामीले यसरी एसेम्बल गर्न सक्यौँ। अर्को भनेको ट्रान्जिस्टरलाई एज अ के अरे एम्प्लिफायरको रूपमा पनि हामीले युज गर्न सक्छौँ। कुनै पनि एउटा इनपुट सिग्नल चाहिँ एकदम लो छ र त्यसलाई चाहिँ हाई गराउनु छ भनेपछि त्यसको रूपमा हामीले ट्रान्जिस्टर एज अ युज गर्छौँ। र अहिले पनि जति पनि हामीले कम्प्युटर बनाएको कम्प्युटर छ कम्प्युटरमा चाहिँ के हुन्छ भने ट्रान्जिस्टर मात्रै युज गरेको हुन्छ धेरै जस्तो सिस्टम ट्रान्जिस्टरबाटै चलेको हुन्छ। डिजिटल लजिक जति सिस्टम सर्किटहरू छ जति पनि यो छ सबै ट्रान्जिस्टरबाट हुन्छ र त्यसको लागि चाहिँ हामीले ट्रान्जिस्टरको सिमुलेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले ट्रान्जिस्टरको नभए हामीलाई गाह्रो हुन्छ। त्यसै गरी हाम्रो आजको लेक्चर लगभग सकिँदै जान्छ अनि हामीले आउटपुट क्यारेक्टरिस्टिक्स र इनपुट क्यारेक्टरिस्टिक्स पनि हेर्यौँ। त्यसपछि हामीले अब हुन्छ अनि थ्याङ्क यू एनी केही क्वेसन छ भने सोध्दा थ्याङ्क यू है दाइ सेसनलाई। हेलो जितन दाइ केही क्वेसनहरु थ्याङ्क यू दाइ छ भने गर्दा हुन्छ। हामी त ढिलो आयो नि त सन्तोष नि यार ढिलो भएछ नि हुन्छ अर्को सन्तोष दाइ सेसनलाई थ्याङ्क यू है। वेलकम रेकर्डिङ छ क्वेसनहरु हजुर यसको रेकर्डेड पनि हुन्छ। रेकर्डेड भिडियो युट्युबमा अपलोड गरिन्छ एकछिनतिर। दाइ यो सबैको युट्युबमा फेवा एकाडेमी सर्च गर्दा हुन्छ। दाइ यो स्लाइड हुन्छ स्लाइडहरु पनि पाइन्छ त्यहाँ। अब यो यसमा अब रेकर्डेड भिडियोहरु गरेको छ त्यो चाहिँ हामीले युट्युबमा हेर्न मिल्छ। फेवा एकाडेमी भन्ने छ त्यसबाट सर्च गरेर त्यहाँ चाहिँ हामीले रेकर्डेड भिडियो हेर्न मिल्छ। वा केही पनि अरू फेवा एकाडेमी भित्र अरू धेरै अरू वेबिनारहरुको पनि स्लाइडहरु के अरे युट्युबहरु भिडियो छ त्यहाँ हेर्न मिल्छ। केही क्वेसन छ भने सोध्दा हुन्छ। सो केही क्वेसन छैन भने चाहिँ यही एन्ड गर्नु पर्ला जस्तो छ। सो म सन्तोष भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रोग्राम अर्गनाइज अथवा कोअर्डिनेट गर्नुभएकोमा। सो थ्याङ्क यू एभ्रिवान, बाइ बाइ।